प्रतियोगिताका निमित्त भूमिका प्राप्त भएको कविता कठै यहाँ यस्तै छ शीर्षकको कविता सहभागी प्रतीक नेउपाने। म प्रतीक नेउपानेलाई आफ्नो कविता वाचनका निम्ति यहाँ आमन्त्रण गर्दछु। यस 155औं मोची जयन्ती तथा स्रष्टा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, म श्री लिटल बुद्ध आवासीय माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत प्रतीक नेउपाने तपाईहरूको सामु एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ कठै यहाँ यस्तै छ। मेरा कविताका शिरहरू यसरी विकास भएका छन्। माथि कुर्सीमा पुर्याई तल झारिन्छ यहाँ, माथि कुर्सीमा पुर्याई तल झारिन्छ यहाँ, संविधानको आज देखाई सत्य धारिन्छ यहाँ। फलेको वृक्ष स्वीकार्य छैन नेपालीपन अरे, फलेको वृक्ष स्वीकार्य छैन नेपालीपन अरे, देशको अस्तित्वमा सलाई कोही पारिन्छ यहाँ, माथि कुर्सीमा पुर्याई तल झारिन्छ यहाँ, संविधानको आज देखाई सत्य धारिन्छ यहाँ। आफ्नै बारीको खिलौना रहेछ राजनीति, आफ्नै बारीको खिलौना रहेछ राजनीति, सिद्धान्तको मन्त्र चलाई पार्टी सारिन्छ यहाँ, माथि कुर्सीमा पुर्याई तल झारिन्छ यहाँ, संविधानको आज देखाई सत्य धारिन्छ यहाँ। त्यो पहाडे त्यो मधेसी दलित के जाति, त्यो पहाडे त्यो मधेसी दलित के जाति, विकल्पमा नेपाली दाजुभाइ मारिन्छ यहाँ, संविधान माथि कुर्सीमा पुर्याई तल झारिन्छ यहाँ, संविधानको आज देखाई सत्य धारिन्छ यहाँ। धन्यवाद। अन्त्यमा म यो भन्न चाहन्छु कि आज कुशे औँसी पिताको मुख हेर्ने दिन। मैले त आफ्नो पिताको मुख बिहानै हेरेर आएँ, तर यहाँ उपस्थित हुनुभएको सबैलाई म कुशे औँसीको रूपमा नमस्ते भन्न चाहन्छु। धन्यवाद प्रदीप भाइलाई। यहाँ कसैसँग आफ्नो सिर्जना छ भने वाचन गर्नका लागि म यहाँलाई अनुरोध गर्दछु। हाम्रो अलिकति काम बाँकी पनि छ। अहिले हात उठाउनुहुन्छ कसैले? अब हामी पुस्तक विमोचन गर्नुपर्ने कार्यक्रम पनि छ। पुस्तक विमोचन एकातिर हाम्रो पञ्चमेका साहित्य प्रतिष्ठानका अध्यक्ष कमल प्रसाद भट्टराईज्यूले पनि एउटा आफ्नो कविता सङ्ग्रह प्रकाशन गर्नुभएको छ। त्यसै गरी ताप्लेजुङ जिल्लामा 2058 सालमा यो पञ्चमेका साहित्यिक प्रतिष्ठान स्थापना गर्दाका संस्थापक अध्यक्ष जगमोहन साक्य आज उहाँ हामी बिच हुनुहुन्न। उहाँको कविताहरू पनि सङ्ग्रह गरेर प्रकाशन भएको छ। त्यो दुईटै कृति आज हामी कथा निबन्ध त्यो दुईटै कृति हामी आज विमोचन गर्दैछौँ। त्यसैले म यो सर्वप्रथम संस्थापक अध्यक्ष स्वर्गीय जगमोहन साक्यको कथा निबन्ध विमोचनका लागि म आदरणीय प्रजीज्यूलाई हार्दिक अनुरोध गर्छु र सहजीकरणका लागि मेरो शिल्पी यस सकल बाल बच्चा वृद्ध सबैको मन जित्ने साहित्य हो भनेर ताप्लेजुङको संस्थापक जगमोहन साक्य, जसको आज पुस्तक विमोचन हुँदैछ, उहाँको ज्येष्ठ सुपुत्र बुहारी दाइ सुन्दर दाइ र भाउजू पतञ्जलि योगको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पत्रकार महासङ्घको अध्यक्ष छ र पत्रकार सरहरू र आज यो कार्यक्रममा प्रतिस्पर्धा गर्न आउनुभएका कवि
युग कवि हुनुहुन्छ कि आदि कवि हुनुहुन्छ कि भविष्य तपाईँहरूको छ। तपाईँहरू मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आज छोटो समयमा नेपाली पहिचान, नेपालको एउटा छुट्टै परिचय दिने भानुभक्तलाई यहाँसम्म भानुभक्तको एउटा मार्गबाट नेपाललाई छुट्टै पहिचान दिन सफल जुन युग कवि मोतीराम भट्ट, जसको एउटा बेग्लै पहिचान बोकेको उहाँको आज जन्मोत्सवको उपलक्ष्यमा आज बुवाको मुख हेर्नुपर्ने, मेरा त बुवा आमा टाढा हुनुहुन्छ। आज मान्ने सबैजनालाई सिडिओ साहेब लगायत दाइहरू यहाँ सबैलाई मैले बुवा सम्मान तरिकाले मैले यो कार्यक्रममा स्वागत गरेँ र जो जसरी पाल्नु भएको छ भाइ बहिनीहरू कवि प्रतिस्पर्धा लिएर आउनु भएको छ, तपाईँहरूले आज सानो एउटा इँटा अथवा तपाईँहरूको सानो कविताले भोलि तपाईँहरूलाई कवि बनाउँछ र जो नीति नियम अनुसार तपाईँहरूले गर्नुहुन्छ तपाईँहरूको प्रतिभा हो। र यो कुरा एउटा विद्यालय स्तरबाटै जुन यो कोरोना कहर नभइदिएको भए सिडिओ साहेबलाई हामी विद्यालयमा पनि दुःख दिन सक्थ्यौँ होला कुनै समय निकालेर, र भोलि यो खुल्ला सबैतिर सार्वजनिक भयो भने सरलाई हामी दुःख दिने नै छौँ, विगतमा पनि गरेका छौँ। र विद्यालय स्तरबाट नै एउटा जिल्लाका जसलाई हामी सर्व बालबच्चाले एउटा प्रमुख जिल्ला अधिकारी सरको सामु आफ्नो वाचन गर्न पायो भने खुल्ला प्रतियोगिता कुनै ठाउँमा गएर जाँदाखेरि सबै समान हुन्छ भन्ने एउटा मनस्थिति हुन्छ। त्यस कारणले मैले छुट्टै प्रतिस्पर्धी बाहेक विद्यार्थी भाइ बहिनीहरू पनि ल्याएको छु। र समयलाई मध्यनजर गर्दै आज चन्द्र दाईलाई हामीले कमल सर, अध्यक्ष सर, शान्ति सर हामी भेटेर दाई अब ताप्लेजुङमा ढुङ्गामाडा खुकुरी मात्रै गर्ने भयो, कम्तीमा आफ्नो दुःख व्यक्त गर्ने, कम्तीमा आफ्नो इच्छा आफ्नो गुनासो व्यक्त गर्ने जमाना आयो 21औं शताब्दीमा। साहित्यबाट पनि सामाजिक सञ्जालबाट पनि हाम्रो दुःख व्यक्त गर्नुपर्ने, तर हामीसँग केही उपाय छैन भन्दा उहाँले फन्डिङ गरिदिनु भएको छ। उहाँको दाइ यहाँ आउनु भएको छ। आज यो पञ्चजना साहित्यबाट उहाँलाई मानवको सदस्य सम्मान गरिँदैछ। उहाँको एउटा हाम्रो छोटो हामी 3 जना बसेर एउटा चिया टेबल टकमै यस्तो यो ढुङ्गामुढा चाहिँ अब जमाना गए, त्यतिखेर शिक्षाको अभाव थियो, तर अब त हामी साहित्यमा गयौँ, शिक्षित पनि भयौँ, कम्तीमा सामाजिक सञ्जाल पनि आयो, आफ्ना दुःख सुख व्यक्त गरौँ। अहिलेको यो परिस्थितिलाई सँगाल्न सकिन्छ भन्दा आजभन्दा 5 वर्ष अगाडि 4 वर्ष अगाडि हामीले यी वचन राख्दाखेरि हाम्रा कुरालाई उहाँले स्वीकारेर आज अक्षय कोष खडा गर्नुभएको छ। आज केही बेर पछाडि सकभर उहाँले फेरि पनि हिजोको अनुसार यसलाई 20-25 हजारको राशि राखौँ, खुल्ला गरौँ, छिमेकी जिल्लाहरूलाई पनि बोलाउँ र एउटा साहित्यमा एउटा औपचारिक होइन, जसले एउटा प्रतिस्पर्धा गर्छ उसको औपचारिक होस्, हाम्रो कार्यक्रमको औपचारिक नहोस् भन्ने हामीले कुरा राख्दाखेरि 20-25 हजारको नगद खडा गरेर केही गर्नुपर्छ, म अक्षय कोष थप्छु भन्नुभएको छ। केही छिनमा अब हामी भिजुअल नभए पनि अडियोबाट उहाँका 2 शब्द सुन्न पाउँछौँ भन्दै जो व्यस्त समयमा हाम्रो निम्ति स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू र छोटो समयमा नरिसाइकन उज्यालो अन्यार बनाएर मेरो दया मैले छोटो समयमा बोलाएको थिएँ, सबैजना डराइराख्नु भएको थियो होइन, यति छोटो समयमा बोलाउन मिल्दैन, तर साँझमा मात्रै उहाँले दिएको र अब खोला नाला तरेर आउनुहुने हाम्रो साथ सम्बन्धै भनौँ न, ताप्लेजुङ कम्मरका अलिअलि तरेर आउनु भएको छ सम्मान ग्रहण गर्न। उहाँहरू सबैलाई स्वागत गर्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। म आजको यो कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय प्रमुख जिल्लाधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु ब्यानर पढेर उद्घाटन गरिदिनु। 9 मोती जयन्ती तथा स्रष्टा सम्मान कार्यक्रम मिति 2078 5-22 गते आयोजक कञ्चनजङ्घा साहित्य प्रतिष्ठान ताप्लेजुङ चन्द्रलादेन आन्छन् साहित्यिक पुरस्कार खुल्ला कविता प्रतियोगिता तथा पुस्तक विमोचन कार्यक्रम मिति 78 5-22 गते प्रायोजक चन्द्रलादेन आन्छन् हाल हङकङ, आयोजक कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठान ताप्लेजुङ। धन्यवाद। म यहाँहरू यहाँ अगाडि देखिसक्नु भएको छ मोतीराम
हजुरको पालो साथी सर बोल्नुहुन्छ अनि हजुरले बोल्नु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। यहाँ अहिले यो कार्यक्रममा 2 शब्द शुभकामना मन्दिर राखिदिएका लागि यहाँलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका उद्घोषक शान्तिराम सर धन्यवाद। साहित्यले नै विकृति, विसङ्गति र व्यक्तित्वको भण्डाफोर गर्दछ। साहित्यले नै जीवन जगतको पथमार्ग ज्ञानको भण्डार गर्दछ। साहित्यले नै विकृति, विसङ्गति र व्यक्तित्वको भण्डाफोर गर्दछ। साहित्यले नै जीवन जगत र सद्मार्ग ज्ञानको भण्डार गर्दछ। आखिरी मरिलानु के नै छ र 2 दिने जीवनमा आउनुहोस् लागौँ गोडमेल गरौँ साहित्य र सृजनामा। आउनुहोस् लागौँ गोडमेल गरौँ साहित्य र सृजनामा। आज कञ्चनजङ्घा साहित्य प्रतिष्ठानको आयोजनामा नेपाली साहित्यका धरोहर, प्रथम गजलकार, समालोचक एवं युवा कवि मोतीराम भट्टको 155औं जन्म जयन्तीको उपलक्ष्यमा विगत वर्षहरू चाहिँ कविताको सभापतित्व गरिराख्नुभएका प्रतिष्ठानका अध्यक्षज्यू, प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने नेपाल सरकारका प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै कञ्चनजङ्घा साहित्य प्रतिष्ठानका पूर्व अध्यक्ष एवं साहित्य प्रतिष्ठानका पूर्व विज्ञज्यू रविमान दाइज्यू अनि हाम्रा आदरणीय सुन्दर साकेत दाइज्यू र मेरा आदरणीय दाइ एवं राजनीतिज्ञ अमिर माथिज्यू र यस साहित्य सिर्जनामा विभिन्न क्षेत्रबाट भानुभएका बुद्धिजीवीहरू र यस प्रतियोगितालाई सफल पार्नको निम्ति भाग लिनुहुने सम्पूर्ण स्रष्टा, साहित्य अनुरागी सम्पूर्ण भाइ बहिनीहरूलाई म प्रदेशको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यस साहित्य प्रतिष्ठानले विगत चाहिँ यसमा पनि कार्यक्रम गरिरहेको छ। मलाई पनि यसमा अचानक 2 शब्द बोल्ने मौका दिनुभएकोमा म प्रतिष्ठानप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। मैले धेरै भन्नुपर्ने छैन, यहाँको अमूल्य समय आज प्रतियोगिता हो र विशेष गरी यो साहित्य राजनीतिक पार्टी हुन्छ। साहित्यको न त जात हुन्छ, साहित्यको न त एउटा धर्म हुन्छ, साहित्यको न त यो क्षेत्र नै हुन्छ। यो त एउटा आकांक्षा र समाजको एउटा दर्पण पनि। म यति भन्दछु, यो साहित्यमा मैले कसरी पुरस्कार यसरी स्थापना गरेँ होला भन्ने कुरो चाहिँ महानुभावहरूलाई कौतूहलता, जिज्ञासाहरू हुन सक्छ। यो म एउटा कुनै पैसावान एउटा धनी भएर मैले राखेको यो कदापि होइन। म एउटा नामको भोटी पनि म कदापि होइन। म एउटा साँच्चै भनौँ भने एउटा मजदुर हुँ, परदेशमा एउटा काम गर्ने एउटा कुली समान हुँ। र मैले बेला बेला म आफ्नो जिल्ला, आफ्नो जन्मथलो मातृभूमिमा जान्थेँ र मेरा साथीहरूले धेरैचोटि भन्नुहुन्थ्यो, यहाँनिर साहित्यको कार्यक्रम हामीले निरन्तरता रूपले कम्तीमा पनि वर्षमा एकचोटि गर्नु पाए चाहिँ साह्रै राम्रो हुने थियो भनेर भन्नुहुन्थ्यो। अनि म यसरी हेर्थेँ, म पत्र पत्रिकाहरू पढिरहेको थिएँ, अनलाइनहरू पढिरहेको थिएँ। हाम्रो छिमेकी जिल्ला यहाँले देखिराख्नु भएको छ, पाथर, देवथुम, इलाम, झापा, क्षेत्रफलको दृष्टिकोण हाम्रो तापीको सबैभन्दा ठुलो क्षेत्र हो। यहाँलाई सर्वविदितै छ। जिल्ला अहिलेसम्म हामीले चाहिँ साहित्यमा अरू जिल्लाहरू भन्दाखेरि ज्यादै हामी कमजोरी छौँ। मलाई ज्यादै खबर लाग्यो, एउटा साहित्यको लागि के एउटा गर्नु सकिन्छ कि भनेर मैले साथीहरूसँग सल्लाह गरेँ। एउटा कम्तीमा पनि एउटा निरन्तरता यहाँ राख्नको निम्ति यहाँ एउटा परिकारको व्यवस्था गर्नु भने यो निरन्तर रूपले चलिरहेको छ। वर्षैपछि अग्रज
माध्यम पनि हुन्छ भनेर मैले एउटा सामान्य एउटा पुरस्कार राखिदिएको हो। यहाँले सर्वविदितै छ। विगतका दिनमा विभूतिहरू महागुरु फागुनन्द, लक्ष्मीप्रसाद देवकोटा, भानुभक्तहरूको प्रत्येक जन्म जयन्तीमा यसपालि हामीले मोतीराम भट्टको जन्म जयन्तीमा यसरी पुरस्कारको आयोजना गरेका छौँ। यो एउटा मलाई पनि एउटा अवसर हो। यो मलाई एकदमै खुसी लागेको छ र अहिले हाम्रो साहित्य सिर्जनाको निम्ति कम्तीमा पनि हाम्रो अध्यक्ष कमल भट्टराईज्यू, शान्तिराम नेपालजी, त्यस्तै अम्बिका आमाजी र हाम्रो लिटल बोर्डिङ स्कुलका प्राध्यापक साथीले यो युवासीले कम्तीमा पनि यहाँले योगदान दिइराख्नु भएको छ यो कार्यक्रमलाई सफल बनाउनको निम्ति। र म धेरै कुराहरू यहाँको मैले समय लिन चाहदिनँ। कार्यक्रम यहाँको सफल बनोस् यति भन्दै आजको कार्यक्रमको निम्ति पुनः अन्तिममा पुनः धन्यवाद दिन्छु। र अहिले यहाँलाई जानकारी नै छ, आज यो कोभिड-19ले गर्दाखेरि विश्वमा आक्रान्त पारिरहेको छ। हाम्रो जिल्लालाई प्रत्येक महिना प्रत्येक हप्ता साथीहरू, मैले आज हामी कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको लामो इतिहासपछि एउटा पुनः एउटा कार्यक्रम गर्न गइरहेका छौँ। यो मोती जयन्ती हामीले विगत भनौँ 1 वर्ष यसलाई थाकिराख्यौँ कोरोनाको कारणले, र यो वर्ष चाहिँ हामी यो कोरोनाको कारणले पनि कार्यक्रम सानो गर्न गयौँ र हामीले बढी मान्छेहरू भेला गर्दा अप्ठ्यारो हुन्छ भनेर वाचन पनि 5 जनाले मात्र गर्ने भन्ने लक्ष्य राखेको थियौँ। यी विविध विषयमा र संस्थाको विषयमा पछि भरे अन्तिममा म भन्ने नै छु। र मैले आज विशेष त 2042 सालदेखि लेखेका कविताहरू र तिनीहरूलाई विभिन्न पत्र पत्रिका र पुस्तकहरूमा प्रकाशित भइसकेका कविताहरू मात्र यहाँ समावेश भएका छन्। मैले अहिले लेखेका र प्रकाशित नभएका कविताहरू यहाँ छैनन्, सबै प्रकाशित भइसकेका कविताहरू छन्। र मैले एउटा ढाक्रे कविता चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा ढाक्रेको जीवन कस्तो थियो, मैले यो कविता लेख्दा सायद त्यो बाटो हिँड्ने कोही मान्छेहरू मात्र छौँ होला, थोरै मान्छे मात्र छौँ होला कि हामी बसन्तपुरबाट हिँडेर यो डाँडोको बाटो आउँथ्यौँ र त्यति बेला हाम्रो बजारमा मसला, कफी, डटपेन, नुन सबै चाहिँ ढाकरमा बोकेर ल्याइन्थ्यो बसन्तपुरबाट हिउँदको समयमा। र ती ढाकरमा बोकेर ल्याएका ती मसलाहरू हामी खान्थ्यौँ र ती ढाक्रेहरूले कसरी ल्याउँथे र ती ढाक्रेहरूको जीवन कस्तो थियो भन्ने कुरा यहाँ मैले बाहिर ल्याउन खोजेको छु। र त्यति बेलै लेखेको मैले 42 सालमा चाहिँ त्यो बसन्तपुरबाट ताप्लेजुङ आउने क्रममा म एक दिनमा बसन्तपुरबाट ताप्लेजुङ आइपुगेको थिएँ र त्यो बिचमा अलिक अँध्यारै हिँडेपछि मैले के देखेँ, जे देखेँ त्यही लेखेँ। ढाक्रे सुतेको जङ्गल माझमा उसको ठिलाई बिर्सेर समेटी दाउरा पत्कर पल्टेको गुराँसको खेदमा तोकमाको सिरान लाएर बिउझेको ढाक्रे राति नै सिरेटो माथमा पुगेर गुराँसको दाउरा बालेर मुटुमा होस ल्याउँदै सम्झन्छ ढाक्रे झोक्रेर होलान बालबच्चा के गर्दै आफ्नो गति बिर्सेर समेटी टुसारो शिरमा झ्याउरी गाउन तर्खर रातको दुईपर बाँकीमै खकन तान्न तर्खर चप्पल उसको कहाँ छ र जुत्ता उसको शिरमा पेट उसको रित्तो छ चामल उसको पिठ्यौमा चिथरा झुत्रा लुगा छन् क्विन्टल कपडा साथमा आज त यस्तै भइगयो भोलि त बास अवलमा धन्यवाद कमल सर। अब हामी यो ब्यानरमा अघि नै देखिसक्नु भएको छ
155औं मोती जयन्ती तथा स्रष्टा सम्मान कार्यक्रम। यो ब्यानरले प्रश्न पारिसकेको छ। हामी 2 जना अग्रज साहित्यकारहरूलाई र यो कविता प्रतियोगिता स्थापना गर्ने, यो अक्षय कोष स्थापना गर्ने चन्द्रमादेन आञ्चनलाई सम्मान गर्ने कार्यक्रम पनि आजै रहेको र उहाँको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम आज रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो प्रमाणपत्र म वाचन गरेर यहाँहरूलाई सुनाउँछु। र यो प्रमाणपत्र प्रायोजक चन्द्रमादेनका तर्फबाट ग्रहण गरिदिनु हुन म युवराज अमीर मादेनज्यूलाई अनुरोध गर्छु र यो वितरण गरिदिनका निमित्त म प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्छु र यसको प्रमाणपत्रको विवरण पनि म यहाँ पढेर वाचन गरेर यहाँलाई सुनाउँछु। यस ताप्लेजुङ फुङलिङ नगरपालिका वडा नम्बर 4 मा जन्म भई हाल हङकङ बसोबास गर्दै आउनुभएका श्री चन्द्रमादेन आञ्चनलाई नेपाली साहित्यको विकासमा उल्लेखनीय योगदान पुर्याउनुका साथै चन्द्रमादेन आञ्चन पुरस्कार घोषणा गरी प्रत्येक वर्ष विभिन्न साहित्यिक कार्यक्रमको प्रायोजन गर्दै आउनु भएको हुँदा यस प्रतिष्ठानको विधानको परिषद 3 दफा 4-5 अनुसार निजको योगदानको उच्च कदर गर्दै मानार्थ सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। सचिव शान्तिराम नेपाल, पञ्चगङ्गा साहित्यिक प्रतिष्ठान, उमेश पाण्डे प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारी ताप्लेजुङ, कमल प्रसाद भट्टराई अध्यक्ष, पञ्चगङ्गा साहित्यिक प्रतिष्ठान ताप्लेजुङ। यसै गरी अर्को प्रमाणपत्र पनि म यहाँ वाचन गरेर सुनाउँछु। तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 7 खोक्लुङ केरेपेमा जन्म भई ताप्लेजुङलाई कर्मथलो बनाउँदै साहित्यको क्षेत्रमा उल्लेख्य योगदान गर्दै साहित्यको अनुसन्धाताको रूपमा समेत कार्यरत श्री रविमान लम्जेललाई यस प्रतिष्ठानको विधानको परिच्छेद 3 दफा 8-5-3 अनुसार दफा 8 उपदफा 5-3 अनुसार निजको योगदानको उच्च कदर गर्दै साहित्य अनुसन्धाताको सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। अरू बाँकी विवरण यहाँ सबैमा सार्वजनिक गरिदिनु हार्दिक मैले सम्बोधन गरिनँ, अहिले सम्बोधन गरेर पालो होला। यसैले अहिले हामी चाहिँ यो प्रतियोगितात्मक कविता गोष्ठी भएको हुनाले हामी त्यो प्राप्त चाहिँ 9वटा कविताहरू मैले चाहिँ पाठ गरिए। त्यसमा हामीले त्यसका समसामयिक परिस्थिति अनि त्यसको शैली, छन्द अनि त्यसले वाचन गरेको प्रस्तुति सबै हेर्दाखेरि हामीले सीमारेखाभित्र जम्मा 4वटा कविता चाहिँ हामीले छनौट गरेका छौँ। त्यसमा छनौट गर्दा म राष्ट्रप्रेमी टिका याक्सोको कविता प्रथम हुनु पाएको छ। भाइलाई टिका याक्सो बहिनी हो। दोस्रो हुन पुगेको छ त्यो मैले अब अनुहार नहेरिकन कविता उनीहरूले लेखेको भने यी भविष्यमा ठुलो कवि बन्छन् र उनको त्यो भाव प्रस्तुति यी राम्रो हेर्दाखेरि मलाई त्यो मन पर्यो, राम्रो लाग्यो। त्यो मेरा ओइनेन भाइ द्वितीय हुन पुगेका छन् मेरो भाइ। अनि अब हाम्रो दोस्रो हुने पालो एकजना यहाँ निर्मला तामाङलाई दोस्रो हामीले घोषणा गरेका थियौँ। तर अर्को पनि यहाँ कविता प्राप्त भएको हामीले जोड्दाखेरि पटक नपानेर निर्मला तामाङलाई द्वितीय श्रेणी प्राप्त भएको छ। मेरो धन्यवाद छ। अहिलेको विषम परिस्थितिलाई मध्यनजर गरेर लेखिएको कविता र देशप्रेमले भरिएको छ। त्यो कविता हो मुना कोरोना भाइरस शीर्षकको। यहीँमा बराइली बहिनीको तेस्रो 7वटा पुरस्कार प्राप्त भएको छ। बहिनीलाई धन्यवाद छ। अनि यसो गर्नुहुन्छ
पार्टीहरू सबैले बाँड्नु पहिला होइन हाम्रो मिस मिस हामीले बाँडिदिन्छौँ यता चल्दै गर्छौँ प्रकाशन भएको बाँड्नु कुरो बाँड्नु पुस्तक सबैलाई वितरण गर्ने काम भइरहेको छ त्यहाँको किताब यहाँहरू कसैसँग छ गजलहरू कविताहरू म एकैछिन एउटा एकजना छ झोलाको निकालेर म मोतीराम भट्टलाई एउटा गजलबाट सम्झिन्छु। मलाई हिजोसम्म क्या क्या छकाए, मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए, यहाँ आज ती कुन्नी के गर्न आए। म भन्दै थिएँ हे हरि होस राखे, म भन्दै थिएँ हे हरि होस राखे, हरे हरे पोथी हराएर आए, हरे हरे पोथी हराएर आए। यो मैले 2 लाइन मात्रै, मोतीको 2 लाइन मात्रै यहाँ राखेँ। म यही बिचमा मोतीराम सैदारी धाराका र मलाई मित्रले यहाँनिर चाहिँ मलाई एउटा आइदिनु पर्यो भनेर गर्नुभयो। अब मलाई 28मा पनि त्यही कार्यक्रम चलाउँछु, यता पनि त्यो लोकता जाउँछ भनेपछि जन्मेकोमा 28 को। तर मलाई के लाग्यो भने यो तपाईँको बाटोले मलाई चाहिँ मलाई तानु म त्यही जान्छु भनेर आएँ। किनभने यहाँ ताप्लेजुङको साहित्य कुरा गर्दा मलाई अधिक कुरा बढाउनु मन लाग्छ कि यहाँ ताप्लेजुङमा चाहिँ जन्मेका साहित्यकारहरू देश विदेशमा गएर साह्रै ठुला भएका छन्। उनीहरू ठुल्ठुलो मानभाव लिएर बसेका छन्, तर उनीहरूको जन्ममिति मात्रै ताप्लेजुङले थियो, उनीहरूको ताप्लेजुङमा योगदान छैन। त्यस्तामा निम्ति आएर यसो कुराकानी गरौँ भन्दा उनीहरू गर्न पनि चाहँदैनन्। तर अर्को थरी व्यक्ति छन्, कहाँबाट आएर लेखे यही ठाउँमा बसेर उजागर गरेका छन्, राम्रो छन्। जस्तो 1912 को नेपाल र भोटको युद्ध भएको थियो, भोटको लडाइँ, बागदर डाँगीले भोटको लडाइँको सबै लेखेका छ 1912 सालमा, छापिपछि छापियो। त्यो कृति चाहिँ लेख्ने हाम्रो 28 उहाँको मान्छे रहेछन्। त्यसमा 3 जनाको नाम भन्छ, त्यो कति हो। त्यस्तै यहाँ 1958 सालमा जन्मिएर उता काशीमा गएर उतै गौडरत्न मार्ग लेख्ने मान्छे उही धर्मशाला बनाउनु भयो, तर यहाँ जीवन फर्केर बेला आउनु भयो जस्तो लाग्दैन। अब 2006 सालदेखि कथा लेख्ने तेजबहादुर प्रसाई पछि गएर मन्त्रालयको सचिव र अन्तर्राष्ट्रिय पनि हुनुभयो, तर फेरि उहाँको जीवनमा यो ताप्लेजुङले पाउन सकेन, अन्तै गयो। गणेशबहादुर प्रसाई त्यस्तै, तेजप्रसाद सिटौडा यी फुलबारी देउडा छिन्ताङमा जन्मेको अब बाँचेकै हुनुहुन्छ। कहीँ उहाँ आएर यहाँनिर फेरि बस्नुभयो, उहाँ प्रसिद्ध कथाकार हो। तर मलाई संयोग कस्तो लाग्छ भने जन्मस्थान एकतिर छ, अर्कोतिर गएर मान्छेले देन दिन्छ। अब मलाई लाग्छ 2009 सालदेखि नरबहादुर साहित्यको परिवार चाहिँ ताप्लेजुङमा हाम्रो भएको रहेछ। उहाँ चाहिँ उहाँका 4जना छोरा सबै साहित्यकार। जेठो सरोज कुमार साक्य, उहाँले डिग्री योग्यता केही पनि गरेको थिएन। उहाँ पहिला पुलिसमा कलकत्तामा हुनुहुन्थ्यो, हल्दार के हुनुहुन्थ्यो अरे। अनि उहाँलाई चाहिँ एकजना राजनीति के प्रेरणा दियो भने राम्रो इङ्ग्लिस पढ्नु, इङ्ग्लिस बिना यो संसारमा बाँच्दैन भनेपछि उहाँले अरू चाहिँ खेल्न जान्छ उहाँ एकदम त्यो लेख्न जान्नु, इङ्ग्लिस किताब बोकेर हिँड्नुहुन्छ अरे। अनि 6 महिनापछि त म रिजाइनेसन लेख्न सक्ने हुन्छु इङ्ग्लिसमा चाहिँ गर्नुभयो अरे। पछि सो अध्ययनले आएर म मान्छे कि थाइल्यान्डमा गएर प्राध्यापक हुनु मनोविज्ञानको। 2018 सालमा नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानले प्रेम विवाह विज्ञान भन्ने पनि लेखेको छ। अनि बुद्धिस्ट साइकोलोजी एन्ड विस्डम भनेको किताब इङ्ग्लिसमा छ। अनि ग्लोबल भन्ने इङ्ग्लिसमै उहाँले चाहिँ पत्रिका चाहिँ के गर्नुभएको थियो भनेदेखि सम्पादन गर्नुभएको थियो।
उहाँलाई डाक्टर अरूप कुमार तिवारीले के भनेको छ भने मेरा प्रिय गुरु भनेर भनेर चाहिँ उहाँको पिएचडी हुनुहुन्थ्यो र त्यस्तो कहाँबाट दोस्रो आयो। त्यस्तै उहाँको माइलो भाइ जगमोहन साक्य, त्यस्तै उहाँको साइलो भाइ अब किशोर साक्य, उहाँको कान्छो भाइ रुद्रकुमार साक्य, त्यसमा एकजना बहिनी हुन्थ्यो किरण साक्य पनि पन्त हुनुभयो र एकजना अर्को बहिनी हुन्थ्यो माइली होला जेठी बहिनी पुष्पाले चाहिँ उहाँले लेख्नु भएन अरे। अरू सबै यो घरको के छ जम्मै साहित्यकार। अब उहाँहरूको चाहिँ साहित्यको भावले खडा गर्नुभएछ। 13 सालदेखि रुद्रकुमार साक्यले यो सगरमाथा भन्ने हस्तलिखित पत्रिका निकाल्नु भएको रहेछ। अब त्यो पछि ताप्लिङ आएपछि मेरो चाहिँ के छ भने नि रुचि मिलेपछि म चाहिँ गरे जस्तो छु नि कुनै मान्छेसँग भेट गरौँ मैले मलाई राम्रो प्रभाव पाएर भन्नु देउता जस्तो ठान्छु। तर मलाई कसैले गाली गरौँ नराम्रो गरौँ बाधा गरौँ भने यो जुनीबाट फर्केर हेर्नेवाला छैन। किन गोरेले एकचोटि राम्रो देखो अब फटाइ गर्नु गर्दैन म त्यस्तो स्वभाव मान्छे। अनि जगमोहन साक्य त्यही अलि ओल्लो घरमा उहाँ घडीबेला घडीमा खाने हुन्थ्यो। उहाँको छोरा बुहारी बुहारी बिहा गरेको थिएन, छोरी र अरू छोराहरू उहाँ स्कुलमा हाई स्कुलतिर पढ्नुहुन्थ्यो। म 34 सालदेखि यो ठाउँमा आएको। अनि अब आउँदाखेरि पहिला ओह्रालै पछि खेल्ने ठाउँमा आएँ। आउँदाखेरि हप्ता दिनमा आउने ठाउँ यही हो, तर बोल्ने ठाउँ यही हो। बोल्दा बोल्दै जगमोहन साक्यजीसँग मेरो घनिष्ठ सम्बन्ध भयो। अनि हुँदा अलिक साहित्य कुरा गर्थेँ। उहाँका केही रचना मैले छपाइदिएँ। अनि उहाँले के लेख्न थाल्नुभयो। पछि बिए पढेर पनि आएँ। आइसकेपछि निकै मित्रता एकदम भयो राम्रोसँगले हुँदाहुँदै पछि यस्तो मित्रता भयो कि उहाँले सम्पत्ति र घरको विश्वास उहाँको जेठा छोरा दिनुभयो। तर साहित्यको विश्वास मैले कसैलाई गर्नु भएन, म बाहेक उहाँको एकदम विश्वास पात्र म हुँ। अनि उहाँको मैले खोज्दा के गरेँ त त्यो 24 जिन्दगी फाँटहरू पनि निकालेँ। त्यो सबै कविताको रसदृग्य मिलाउनेर त्यो व्यापार जातेर त्यो जम्मा पार्टीले तयार गर्ने मान्छे पनि म भनेको सपना भने अर्को नेतृत्व गरेको पनि मै हुँ। जगमोहन साक्य कविता नेतृत्व गरेको पनि मै हुँ। अनि मनका उछावा मैले उल्लेख भएर मैले लेखेको छु। 61 सालमा गजलसँग प्रकाशित भएको छ। त्यो अहिले छपाई मिलेर उहाँले प्रकाशित बाहिर वितरण गर्नु भएन। त्यो उहाँको घरमा चाहिँ त्यो मैले लगेँ। अनि यो गरिसकेपछि उहाँको सबै काम मैले गरेँ। अब उहाँको साहित्यिक जीवन खोजेँ। 2014 सालमा एउटा कविता लेखेको छु भन्नु त जीवनमा त्यो पनि कविता भेटेर मैले एमए गर्नु पर्यो हो। थेसी लेख्नु भने थेसी लेख्दा मार्क आउँछ भने थाहा नै। पहिला त म शताब्दीमा लेख्न सकिहाल्छु भने निकै घोडाले जुत्तीमा जस्तो मान्छे। तर विश्वविद्यालय गएर जब थेसी सुक्रित भयो भने मलाई अब 3 घाँसो पार्टीहरू गयो पुगेर भन्छ गयो पुगेर भन्छ कुट्टा खोज्छ। अलिक 6 महिना आउनुहोस् न, 1 वर्ष आउनुहोस् न, तपाईँ व्यक्ति लगेर एमए लेख्ने तर भोलि प्रमाणपत्र दिने भन्छ। जस्तो कुट्टा खोज्छ। अब खोज्नु पऱ्यो भनेर खोज्दा खोज्दै अनि एउटा चाहिँ ढाँटे के ढाँटे उहाँले लेख्नु भएको थियो भन्नु त्यो कवितै थाहा छैन। अनि मलाई थेसी लिएपछि 1 महिना मैले बस्नु पऱ्यो। हप्ता विश्वविद्यालयमा गएँ। भारती भन्ने पत्रिकामा खोज्दै जाँदा बाहिर विषय सूचीमा छैन। 14 सालको वैशाख अङ्कमा चाहिँ गोलोको बैरी मान्छे जाति भन्ने पहिलो कविता रहेछ। त्यो उहाँको दोस्रो कविता सङ्ग्रहमा त्यहाँ प्रकाशित भएको छ। अनि त्यसपछि अनि उहाँको खोज्दै जान्छ। 14 सालमा उहाँले 15 सालमा उपहार कथा सङ्ग्रह प्रकाशित गर्नुभएको छ। अनि 18 सालमा यहाँ तुलसी प्रसाद दाहालले रामकुमार श्रेष्ठ गाउँलेर जगमोहन साक्यजीको कथा सङ्ग्रह छोटा त्यहाँ 6 कथा पनि परेका छन्। त्यो छ। अनि त्यो सबै गरिसकेपछि अनि हामीले उहाँको थेसिस लेखेको थिएँ। त्यो उहाँले जीवनकालमा छपाउने मेरो इच्छा थियो। तर उहाँ पनि अब रोगग्रस्त गइहाल्नुभयो। अब म यता र उता तान्न त नहिँड्नु पर्ने। फेरि माओवाद दोकाल बोल्दा पनि अब त्यति उतै खाने मेरो यता अर्कोतिरबाट पनि दुवैतिरबाट आरोप लाग्ने हामी त्यसै गर्थ्यौँ। अब जनआन्दोलन पनि सकियो। उहाँको पनि देहान्त भयो। अप्ठ्यारो भयो भने मैले धेरै बेर सोचेँ मैले त के काम गर्नुपर्छ भने। अनि यो साहित्यकार जगमोहन साक्यको भन्ने चाहिँ 76 सालमा हामीले निकाल्यौँ। त्यसको आर्थिक व्यवहार उहाँले ल्याउनु भयो, केही मैले बेहोरेँ। उहाँको सुपुत्रलाई त्यो कुरा सुनायौँ। अनि मलाई एउटा के चिन्ता लागेको थियो भने उहाँको व्यक्तित्व जीवन त मैले लेखेँ छपाएँ। तर उहाँका कति कृति छन् त त्यो विभिन्न पत्रिकामा छरिएका त्यसलाई खोजेर पुस्तकाका दिउँ भनेर मलाई लाग्यो। कस्तो खोज्दा मलाई 5 वर्ष लाग्यो। कहिले इलाम जान्छु एउटा भेट्छु, कहिले 5 जान्छु एउटा भेट्छु, कहिले सभा चिठी एउटा आउँछ। उहाँको 2-3 चोटि घरको त जम्मै लाइब्रेरी सुत्तिदिनु त्यहाँ खोज्दा पनि पाइनँ। केही मात्रै पाएँ मसँग केही रचना। त्यसो गर्दाखेरि 9वटा निबन्ध र 20वटा कथाको सङ्ग्रह जगमोहन साक्यका रचना भन्नेमा आएको छ। तर त्यहाँ मैले जगमोहन साक्यका रचनाहरू ब्राकेटभित्र कथा र निबन्धहरू भनेर अनि फेरि मैले शीर्षक चाहिँ निबन्ध खण्ड एकतिर कथा खण्ड अर्कोतिर बनाएको थिएँ।
तर त्यो छाप्ने केही एक मुष्ट छापिदिएछ त्यो भएन। अनि 71 पेजमा यहाँ चाहिँ भेडाहरू उस्तै उस्तै भन्ने छ, त्यो होइन। बोर्डहरू उस्तै उस्तै हो। त्यो मैले अघि नै आएर यहाँ 50 ल्याएको छु। मैले मेरो डटपेनले सुधारेको छु, त्यसमा मैले संशय हुनु पर्दैन। विशेष रूप त्यहाँ छोटे पनि त्यो गर्नुहोस्। र म धेरै आभारी छु। अनि मैले आएर खोज गरेपछि के त यो चाहिँ कृति उहाँको जन्म जन्मको टाइममा जेठैमा आएर गर्नेमा थियो। तर अब वैशाख 11 गते लकडाउन भयो, आउन पनि सकिएन, किताब पनि छापिएन। अनि उहाँको छोराले भन्नुभएको थियो जति लाग्यो पैसा म खर्च गर्नु सक्छु भन्नुभएको थियो। अब खुसी भएँ। खुसी लागेपछि अब उहाँसँग भेट पनि भएन। अब एकातिर ती छएका किताबहरू पत्रिकामा कुनै च्यातेर कुनै किताबै बोकेर गएर फोटोकपी गर्न लागि। फोटोकपी गर्न सकेपछि फेरि कम्प्युटरमा गयो, त्यहाँदेखि रकम ठुलो खर्च गर्नु पऱ्यो। त्यो गरेपछि अनि मात्रै प्रेसमा गयो। प्रेसमा गइसकेपछि अनि के गर्नु भन्दाखेरि आउँदैन किताबमा इलाम गरेर एकै झस्काएपछि किताब आएको छ। अब यसपालि के भन्दछु किनभने त्यो पैसा उहाँले बेहोर गर्नुभएको छ, त्यसको सूची पैसा आएको छ। त्यो राम्रो प्रमाणपत्र नीति लगानी त यहाँ निमा बराइलाई सान्त्वना पुरस्कार सहितको प्रमाणपत्र नीति पुरस्कार ग्रहण गर्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। 3000 रुपैयाँ र प्रमाणपत्र। यसै गरी द्वितीय पुरस्कार ग्रहण गरेका निर्मला तामाङ द्वितीय पुरस्कार। यसै गरी द्वितीय पुरस्कार ग्रहण गर्नका निमित्त म मिराग वनेम सानो मान्छे ल सानो मान्छे धेरै ठुलो मान्छे असल मान्छे है। यसै गरी प्रथम पुरस्कार ग्रहण गर्नका निमित्त म टिका याक्सोलाई हार्दिक अनुरोध गर्दछु र 5000 रकम 5000 रुपैयाँ आएर राम्रो प्रमाणपत्र र क्यास राखी छाड्दा चाहिँ अन्तिममा फोटो खिच्नुपर्छ। बसेर एकछिनमा एकदम व्यस्त समयमा समय निकालेर प्रमुख जिल्ला अधिकारीज्यू यहाँ उपस्थित हुनुभएको छ। अब हामी कार्यक्रमको आखिरी चरणमा छौँ। यो आखिरी चरणमा यो कार्यक्रमको समीक्षासहित आफ्नो मन्तव्य छोटो मन्तव्य राखिदिनु प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यूलाई यहीबाट गर्ने है त। धन्यवाद कार्यक्रम सञ्चालक एवं यस प्रतिष्ठानका हाम्रा सचिवज्यू। यो दिनवटै कार्यक्रममा अलिक छोटो गर्न चाहे मैले 5 बजे अफिस नपुगिकन हुँदैन। यो दिनवटै महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानका अध्यक्षज्यू अत्यन्तै अब यो व्यस्त समयका बावजुद पनि टाढाबाट उहाँ धेरै व्यस्त हुनुहुन्छ। हाम्रो प्राज्ञ रघुमान सर, ताप्लेजुङका अग्रज व्यक्तित्व एवं वरिष्ठ समाजसेवी मेघनाथज्यू, हाम्रो चाहिँ लिटिल बुद्ध स्कुलका प्रिन्सिपल सर, हाम्रो कवि आज हामी जुन विमोचन गऱ्यौँ उहाँका ज्येष्ठ सुपुत्र हाम्रो चाहिँ सुन्दर सर, हाम्रो पतञ्जलि योग अध्यक्ष सुषमा मेडम, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण मिडियाकर्मी मेरा मित्रहरू, योग प्रतियोगितामा भाग लिने सर्जक भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म सर्वप्रथम आज हाम्रो 155औं यो मधुराम भट्टको जन्म जयन्ती पनि परेको हुनाले खास गरी उहाँ पुष्य औँसीका दिन जन्मनु भएकोले सायद तिथिमा उहाँले यो जन्म जयन्ती मनाइराखेका छौँ जस्तो लाग्छ मलाई। 29 वर्षकै उमेरमा हामी नेपालीहरूलाई नेपाललाई
धेरै कुराहरू साहित्यिक कुराहरू दिएर जानुभएको। त्यसैले त नेपाल सरकारले उहाँलाई राष्ट्रिय विभूतिसम्म घोषणा गरेको छ। उहाँ युवा कवि पनि हुनुहुन्थ्यो। उहाँप्रति म सम्पूर्ण ताप्लेजुङ जिल्लाका राष्ट्र सेवा कर्मचारीहरूको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र दुईटा पुस्तकहरू पनि आज विमोचन भएका छन्। मैले धेरै कुराहरू गरिनँ, हाम्रो इमानु सरले धेरै कुराहरू भनिसक्नुभयो। हामीलाई यस्ता कृतिहरूले मान्छेको यो मानव शरीर नश्वर शरीर हो, हामी लिएर केही जाँदैनौँ। यो समाजलाई केही दिएर जान सक्यौँ भने पछिसम्म हाम्रा भावी पुस्ताहरूले पनि सम्झने रहेछन्। अहिले नै पनि हामीले 42 सालको कुरा गर्नु हाम्रो चाहिँ कमल सरले मान्छे गर्दा भर्खरकै जस्तो देखिनुहुन्छ। 42 सालदेखि चाहिँ उहाँ साहित्यिकतिर लागिसक्नु भएको छ। अझ जगमोहन सर त यो ताप्लेजुङ मात्रै होइन कि पुरै नेपाललाई नै यो साहित्य क्षेत्रमा पुनः कन्दरामा रहेर होइन। ताप्लेजुङ त्यतिखेर के थियो होला, म 71-72तिर 100 जनामा थिएँ। सबै गाडीसँग म लोकटिकेर हिँडेको थिएँ। अहिले 9वटै पालिका पुगिसकेँ म। अहिले सबै ठाउँ गाडी जान्छ, धेरै विकास भइसकेको छ। त्यतिखेर कस्तो थियो होला जगमोहन सरको कालमा होइन। पुनः कन्दरामा रहेर यस्तो चाहिँ विकट ठाउँमा रहेर समाजका लागि उहाँले पुर्याउनु भएको योगदानको लागि स्याल्युट गर्न चाहन्छु। उहाँको परिवारले पनि उहाँप्रति सधैँ सम्झिरहनु हुनेछ र भावी पुस्ताहरू हाम्रा भाइ बहिनीहरूले उहाँप्रति पनि उहाँका योगदानहरू, उहाँले गरेका चाहिँ जुन छन् कृतिहरू अझ राम्रोसँग एउटा पाठको रूपमा एउटा चाहिँ भनौँ न उहाँलाई चाहिँ अग्रज व्यक्तित्व ठानेर एउटा गुरु मानेर उहाँभन्दा अझ उत्कृष्ट साहित्यिक रचनाहरू हाम्रा भाइ बहिनीहरूले पस्कनु हुनेछ भोलिका दिनमा। यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई जो यहाँ पुरस्कार पाउनुभयो, सहभागी हुनुभयो, सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। भोलिका दिनमा अझ छन् योभन्दा राम्रो सृजनाहरू यहाँहरूले पस्कनु हुनेछ। अरू आफ्ना समाजमा रहेका भनौँ न हाम्रा विसङ्गति, विकृति, सुख दुःख, पीडा जे छन् यी सबै कुराहरू हामीले पस्किने गयौँ भने भोलि मरेर जाँदा पनि अमर हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो जगमोहन सरले नै यहाँ उदाहरणको रूपमा चाहिँ भन्न सकिन्छ। त्यसै हाम्रो कमल सरले पनि भोलि हामीलाई एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले सृजनाहरू दिने हुनेछ। उहाँहरूप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। भाइ बहिनी सबैलाई मैले आज समय अलिकति पुगेर लामो कुरा गर्न पनि सकिन्थ्यो होला। मैले 5 बजे चाहिँ मैले नपुगिकन हुँदैन, अफिसमा जाहेरी भन्छ हाम्रो प्रशासनिक शब्द तपाईँलाई थाहा हुँदैन। 5 बजे मन्त्रालयमा जाहेरी भएन भने कि जिल्ला छुट्टैको अनुमति हुनु पर्यो कि विधायकले पुग्नु। त्यसले गर्दा मैले हतारमा भएको हुनाले क्षमा याचना गर्दै सम्पूर्ण सर्जक भाइ बहिनीहरू र अरूलाई पनि यसतर्फ चाहिँ ताप्लेजुङको पहिचान, यहाँका चाहिँ धरोहरहरूका विषयमा, यहाँका सुख दुःखका विषयमा, यहाँका हरेक राम्रा कुराका विषयमा यहाँहरूले सृजना पस्कनु हुनेछ। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद। यसो गर्नु कार्यक्रम समापन गर्नु। धन्यवाद। सार्वजनिकका लागि आदरणीय प्रमुख जिल्लाधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी यो आजको कार्यक्रम हतार भएको हुनाले आजको कार्यक्रमलाई समापन गर्दै यो कार्यक्रम अन्त्य गरिदिनका लागि म आजका सभापति कमल प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा लिन्छु। धन्यवाद।